म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। भिडियो हेर्नमा समस्या भयो, एचडी क्वालिटीको भिडियो चाहियो भने माथि रहेको 3वटा डटमा क्लिक गर्नुस्। माथि छ हेर्नु त, युट्युबको माथि 3वटा डटमा क्लिक गर्नुस्। त्यसपछि क्वालिटी आउँछ, त्यहाँ 144p अथवा 360 यस्तै लेखिरहेको हुन्छ। यसलाई 1080p50 मा क्लिक गरिदिनुस् है त। बढाएर 1080p50 मा लैजानु। भिडियो क्लियर हुन्छ, एचडी क्वालिटीमा हेर्न पाउनु। एक्सरसाइज 2.3 का प्रब्लमहरू गरौँ जुन एक्सपोनेन्शियल र लगारिदमिक सिरिजसँग सम्बन्धित छन्। यसभन्दा अगाडि एक्सपोनेन्शियल र लगारिदम सिरिजको कन्सेप्ट र फर्मुलाको बारेमा चर्चा गरिसकेको छ। आज विशुद्ध रूपमा हामी एक्सरसाइजका क्वेसनहरू र तिनीहरूको सोल्युसन गर्नेछौँ। साथसाथै एनबीमा आएका क्वेसनहरूको समाधान पनि यस एक्सरसाइजमा रहनेछ। So that 1 plus 1 by 1 factorial 1 by 2 factorial plus 1 by 3 factorial dot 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 हुँदै multiply 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial equal to 1 भनेर प्रुभ गर्नुपर्ने छ। यसरी यो एलएचएस पार्टमा फ्याक्टोरियलको फर्ममा आइरहेको छ। यतापट्टि प्लस प्लस, यतापट्टि प्लस माइनस हुँदै गएको छ। यसरी फ्याक्टोरियलको फर्ममा आयो भने हामी एक्सपोनेन्शियल फङ्सन लगाउनु पर्छ, एक्सपोनेन्शियलसँग सम्बन्धित फर्मुलाहरू लगाउनु पर्छ भन्ने कुरा थाहा पाउनु पर्छ। त्यही भएर मैले एक्सपोनेन्शियल फङ्सनको कुरा गरिहालेँ। एक्सपोनेन्शियल सिरिजबाट म जान्छु। इको पावर x इक्वल टु 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल भन्नुहुन्छ। अब के गर्ने भन्दाखेरि एक्स स्क्वायर एक्स क्युब तलको त मिलिरहेको थियो, माथि 1 1 रहेछ भनेपछि एक्सको ठाउँमा 1 राखिदिँदा बित्तिकै यो आउँछ भन्ने कुरो हामी सहजै अनुमान गर्न सक्छौँ। त्यही भएर एक्सको ठाउँमा एकचोटि 1 राखिदिँदा बित्तिकै 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल भयो भने माइनसको फर्ममा पनि भएको कारणले गर्दा एक्सको ठाउँमा -1 राख्छु। एक्स इक्वल टु -1, एक्सको ठाउँमा -1 राख्दा बित्तिकै इको पावर -1 माइनस एक्स 1 बाई 1 फ्याक्टोरियल। पावर चाहिँ इभन भएको ठाउँमा पोजिटिभ नै हुन्छ भने पावर अड भएको ठाउँमा नेगेटिभ मात्र आउँछ, अरू केही चेन्ज हुने छैन। एक्सको ठाउँमा -1 मात्र राखेको। अब के गर्ने, यो र यो त प्रोडक्टको फर्ममा छ भनेपछि यो र यो पनि आयो यहाँ, यो पनि आयो यहाँ, यी दुईटालाई प्रोडक्ट गरौँ नि त। प्रोडक्ट गरिदिए पनि भयो अथवा एलएचएस लिइदिए पनि भयो। एलएचएसमा के छ, यो जस्ताको तस्तै मैले सारे एलएचएस भागलाई। अनि यो भनेको कति आएको छ, 1 प्लस 1 बाई 1 फ्याक्टोरियल। यो भनेको त ई आएको छ, ई लेख्न मैले यतिको ठाउँमा। र यति भनेको के हो, ई इन्भर्स हो अथवा ईको पावर -1 हो। ईको पावर इन्भर्स भन्दा पनि ईको पावर -1 हो। ई इन्टु ईको पावर -1 भनेको ई 1 -1 गर्न मिल्यो, ईको पावर 0 इक्वल टु 1 आरएचएस प्रुभ भयो है त। एकदमै इजी छ र इक्जाममा पनि रिपिटेड क्वेसनहरू हुन् यिनीहरू र सजिला छन् यी क्वेसनहरू है। अब 2 नम्बर क्वेसन हेरौँ। 1 प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियलको होल स्क्वायर माइनस 1 प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियलको होल स्क्वायर इक्वल टु 1। यहाँ चाहिँ इभन भएर गइरहेछ, यता अड भएर आइरहेछ है। यसरी हेर्ने हो भने फ्याक्टोरियलको फर्मेटलाई हेर्ने हो भने यो पनि फ्याक्टोरियलको फर्मेटमा भएको कारणले गर्दा एक्सपोनेन्शियल लगाउने भन्ने कुरा थाहा पाउनु पऱ्यो। एक्सपोनेन्शियल इको पावर एक्स भनेको 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस डट हो। के गरौँ, यहाँ एक्सको भ्यालु एकचोटि 1 र एक्सको भ्यालु एकचोटि -1 राखिदिउँ। यसमा राख्दा बित्तिकै अगाडि जस्तै गरेर इको पावर 1 राख्दा 1 प्लस 1 बाई 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल हुन्छ भने एक्सको भ्यालु -1 राख्दाखेरि 1 -1 बाई फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल -1 बाई 3 फ्याक्टोरियल हुन्छ। अब यहाँ जस्तो छ त्यस्तै फर्मेटमा मिलाउने प्रयास गर्नुपर्छ। के गर्ने त भन्दाखेरि एकपटकमा चाहिँ इभन एकपटकमा अडको कुरा छ। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि अड हुँदाखेरि इभन हुँदाखेरि कस्तो फर्मेटमा आउँछ भनेर देखाइसकेको छु। त्यही गरौँ। यो दुईवटा एकचोटि जोडिदिउँ, एकचोटि घटाइदिउँ। जोड्दाखेरि र घटाउँदाखेरि अड र इभनको फर्मेटमा आउँछ। यो र यो जोड्दाखेरि ई प्लस ई इन्भर्स इक्वल टु यो र यो 2 भइहाल्यो, यो र यो कट भयो, यो र यो 2 इन्टु 1 बाई 2। यस्तै यो र यो कट भयो, यतापट्टिको 2 इन्टु 1 बाई 4 फ्याक्टोरियल हुन्छ। यो 2 यतापट्टि आयो भने
अरू बाँकी रहेको 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल यसलाई चाहिँ एउटा भाग आयो है। जोड्दाखेरि इभन आउँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पायौँ। यसभन्दा अगाडिको भिडियोमा पनि मैले फर्मुला डिराइभ गर्ने बेलामा सम्पूर्ण कुरा भनिसकेको छु र अब सबट्र्याक्ट गर्दाखेरि ई माइनस ई इन्भर्स गर्दा बित्तिकै यो र यो त कट हुन्छ, यो भनेको मात्र बाँकी रहन्छ 2 × 1/1 फ्याक्टोरियल। यस्तै गरी सबट्र्याक्ट गर्दाखेरि बाँकी रहने कुरालाई मैले यहाँ लेखेँ 2 2 2 2 कमन आयो यतापट्टि गयो र यति बाँकी रह्यो 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल। आरएचएस एलएचएसको यो भाग पनि आयो भनेपछि यो र यो सबट्र्याक्ट गरेको छ। अब एलएचएस ल्याइदिने टेकिङ एलएचएस भनेको यही हो हाम्रो। यसको भ्यालु चाहिँ ई + ई इन्भर्स बाई 2 आएको छ भने यसको भ्यालु भर्खरै ई माइनस ई को पावर -1/2 आएको छ। स्क्वायरको स्क्वायर त छँदैछ, त्यो त गर्न पऱ्यो, यतिको भ्यालु हो, स्क्वायर त छँदैछ। भनिसकेपछि यसबाट र यसबाट 1/4 बाहिर आयो, भित्र स्क्वायर माइनस स्क्वायर पनि भयो है। अब के गर्ने भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलिदिने, ए प्लस बी ए माइनस बी, ए प्लस बी ए माइनस बी मात्र खोलेको छ, अरू केही गरेको छैन। 1/4 सेम टु सेम, यो ई र यो ई इन्भर्स कट भयो भनेपछि ट्वाइस ई इन्टु ए, अनि यसको पनि यो ई र यो ई कट भइसकेपछि यहाँ चाहिँ 2e बाँकी, यता 2 × ई को पावर -1 बाँकी, 2 2 4 भयो, 1/4 4, यो पनि 1 छ, 1 को पावर 1 - 1 भनेको 0 भयो, 4 4 कट भयो, ई को पावर 0 भनेको 1 इक्वल टु आरएचएस प्रुभ भयो है त। यो पनि केही अप्ठ्यारो छैन, एकदमै सजिलो छ क्वेसन्स। अब एनइबीसँग सम्बन्धित क्वेसनहरू गरौँ। यही क्वेसनसँग रिलेटेड क्वेसन है, यो क्वेसन जस्तै गरी इक्जाममा आएको क्वेसन जुन हेरौँ है त। प्रुभ द्याट 1/2 ई माइनस 1/e इक्वल टु 1 + 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल। 74 सालमा एनइबीमा आइसकेको छ। यो क्वेसन अलरेडी डन गरिसकेको छ, किनकि यो सबट्र्याक्ट गर्दा बित्तिकै रिजल्ट अगाडि नै आएको थियो, त्यही भएर मैले यहाँ गरिनँ। त्यस्तै प्रुभ द्याट 1/2 ई + 1/e भनेको इभन भएको आउँछ। 70 साल र 69 साल एनइबीमा आइसकेको क्वेसन हो। ई + ई इन्भर्स गरिएको छ, ई माइनस ई इन्भर्स गरिएको छ, त्यो भनेको 1/e हो। ई + ई इन्भर्स भनेको 1/e नै हो। यसरी सहजै निकाल्न सकिन्छ। यसरी बिचमा क्वेसनहरू, यसरी 2 मार्क्सको क्वेसनहरू 74 70 69 सालमा आइसकेको छन्, जुन माथिल्लो क्वेसन सल्भ गर्ने बेलामा हामीले निकालिसकेका छौँ, त्यही भएर मैले यसलाई स्किप गरिदिएँ। अब क्वेसन नम्बर 3 मा जान्छु। 73 साल र 72 सालमा आइसकेको क्वेसन 2/1 फ्याक्टोरियल 4/3 फ्याक्टोरियल 6/5 फ्याक्टोरियल प्लस डट इक्वल टु ई प्रुभ गर्नुपर्नेछ। फ्याक्टोरियलको फर्मेटमा आयो भने यो एक्सपोनेन्सियल फङ्सनबाट जानुपर्छ भन्ने, एक्सपोनेन्सियल सिरिज युज गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। यसको लागि अझै यसो गरौँ। अब एक्सपोनेन्सियल युज त गर्ने, तर यो 2 बाट सुरु भइरहेको छ। एक्सपोनेन्सियल युज गर्नलाई 1 + x/1 फ्याक्टोरियल प्लस x² फ्याक्टोरियल हुनु पर्थ्यो, तर त्यो फर्मेटमा यो त्यति देखिँदैन। यस्तो फर्मेटमा आइसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। ई को पावर x भनेको 1 + x/1 फ्याक्टोरियल x² 2 फ्याक्टोरियल प्लस x³ 3 फ्याक्टोरियल हो। अब ई को पावर 1 राख्यो भने 1 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियलको फर्मेटमा आउनुपर्ने हो ई भनेको, त्यो फर्मेटमा छैन। त्यही भएर एलएचएस लियौँ। एलएचएसबाट थोरै ट्रिक लगाउँछौँ। 2/1 फ्याक्टोरियल 4/3 फ्याक्टोरियल 6/5 फ्याक्टोरियल भयो। यो 1 फ्याक्टोरियल तल जस्तो छ त्यही काट्ने गरी र 3 फ्याक्टोरियल यहाँ जस्तो छ त्यस्तै काट्ने गरी प्लस माइनस गरेर सेपरेट गर्ने प्रयास गर्छौँ। जस्तो कि 2 लाई 1 + 1/1 फ्याक्टोरियल, 4 लाई तल 3 फ्याक्टोरियल छ, काट्ने मिल्ने गरी 3 + 1 फ्याक्टोरियल, यसमा 6/5 फ्याक्टोरियल छ, 5 + 1 यसरी तल जे छ त्यसै अनुसार मिलाउँछौँ है। यो मिलाइसकेपछि के हुन्छ भन्दाखेरि हामी सेपरेसन गर्छौँ। सेपरेसन गर्दा 1/1 फ्याक्टोरियल 1/1 फ्याक्टोरियल 3/3 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 5/5 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल गर्न मिल्छ। जसले गर्दा काटकुट पार्न सजिलो। 1/1 फ्याक्टोरियल भनेको 1 1/1 फ्याक्टोरियललाई यति नै राखिदिउँ। 3/3 फ्याक्टोरियल भनेको 3 × 2 फ्याक्टोरियल 3 3 कट भयो 1/2 फ्याक्टोरियल, यो जस्ताको तस्तै। 5 भनेको 5 नै 5 × 4 फ्याक्टोरियल 5 5 कट भयो 1/5 4 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल आयो। यो भनेको के हो त ई को पावर 1 हो। यहाँ चाहिँ फर्मुला यसको ठाउँमा 1 राख्दा यही आउँछ भनेपछि आरएचएस प्रुभ भयो। यस्तो खालको क्वेसन छ भने यसरी पनि गर्नुपर्ने हुन्छ।
76 सालमा एनइबीमा आएको क्वेसन फेरि एकचोटि हेरौँ। 1/2 फ्याक्टोरियल 2/3 फ्याक्टोरियल 3/4 फ्याक्टोरियल डट इक्वल टु 1 प्रुभ गर्नुपर्नेछ। यो पनि माथि जस्तै गरी गर्ने 1 + 1 गरिदिने, यसलाई 3 - 2 ल्याउनु पर्नेछ माथि भने 2 - 1 3 - 1 गर्नु पर्यो। 4 - 1 गऱ्यो भने फेरि आउँछ, त्यही भएर 1 को ठाउँमा 2 - 1, 2 को ठाउँमा तल जति छ 3 - 1, 3 को ठाउँमा तल 4 छ 4 - 1 गरिदिने। यसो गर्दाखेरि सेपरेसन गऱ्यो भने काट्न सजिलो हुन्छ। 2/2 फ्याक्टोरियल - 1/2 फ्याक्टोरियल 3/3 फ्याक्टोरियल - 1/3 फ्याक्टोरियल 4/4 फ्याक्टोरियल - 1/4 फ्याक्टोरियल गर्न मिल्यो। अब के गर्ने, थोरै फ्याक्टोरियलको डेफिनेसन लगाएर खोलिदिने। 2/2 फ्याक्टोरियल भनेको 2 × 1 फ्याक्टोरियल हो, 2 2 कट भयो 1/1 फ्याक्टोरियल्स, माइनस 1/2 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियलै राखौँ अहिले, र 3 फ्याक्टोरियल भनेको 3 × 2 फ्याक्टोरियल 3 3 कट भयो 1/2 फ्याक्टोरियल मात्र, -1/3 सेम टु सेम, 4/4 फ्याक्टोरियल 4 फ्याक्टोरियल भनेको 4 × 3 फ्याक्टोरियल 4 4 कट भयो भनेपछि 1/3 फ्याक्टोरियल मात्र बाँकी -1/4। यो र यो त कट भयो, यो -1/3 1/3 पनि कट भयो, -1/4 यसरी सबै कट हुँदै जान्छ। बाँकी रह्यो त 1/1 फ्याक्टोरियल भनेको 1/1 इक्वल टु 1 इक्वल टु आरएचएस प्रुभ भयो। एकदमै इजी क्वेसन है त। अब 5 नम्बरको क्वेसन हेरौँ। यो पनि 68 र 71 सालमा आएको गाह्रो क्वेसन छैन, एकदमै सहज क्वेसन छ। हेरौँ यसलाई कसरी गर्ने। यहाँ 1 + 1 + 2/2 फ्याक्टोरियल + 1 + 2 + 3/3 फ्याक्टोरियल 1 + 2 + 3 + 4/4 फ्याक्टोरियल प्लस डट हुँदै हामीले प्रुभ गर्नुपर्ने छ 3e/2 प्रुभ गर्नुपर्ने छ। यसलाई के गर्ने त भन्दा, यस्तो फर्मेटमा भएको क्वेसनलाई अब यसको जेनरल टर्म फाइन्ड आउट नगरेसम्म हामीले यसको आरएचएस प्रुभ गर्न सक्दैनौँ। त्यसैले 11मा हामीले सिक्वेन्स एन्ड सिरिज पढेका थियौँ। त्यही सिक्वेन्स एन्ड सिरिजका फर्मुलाहरू र त्यही एक्सर्साइजसँग सम्बन्धित मेथडहरू युज गरेर हामीले यसको जेनरल टर्म निकाल्छौँ। पहिला लेट एन बी द एन टर्म भन्नु र जेनरल टर्म भन्नु एउटै कुरा हो अफ अ गिभन सिरिज। त्यसपछि 1 गिभन सिरिज के हो त्यो जस्ताको तस्तै लेखिदिएँ। देन टिएन इक्वल टु कति गर्न मिल्यो 1 + 2 + 3 + डट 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 हुँदै एनसम्म जाँदाखेरि एनसम्म जान्छ। जस्तो कि फर्स्ट टर्ममा 1 सम्म पुगेको थियो, सेकेन्ड टर्ममा 1 + 2 2 सम्मै पुगेको थियो, थर्ड टर्ममा 3 सम्म पुगेको थियो, फोर्थ टर्ममा यो माथिको भाग मात्रै हेर्दैछु है मैले, फोर्थ सम्मै पुगेको थियो भने एन टर्ममा 1 + 2 + 3 + 4 हुँदै एनसम्मै पुग्छ भनेर लेखेको। यहाँ चाहिँ फर्स्ट टर्ममा 1 फ्याक्टोरियल, सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल, 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल हुँदै एन टर्ममा एन फ्याक्टोरियलसम्मै पुग्थ्यो भनेर जेनरल टर्मको फर्मेटमा लेखेको। यो त समको फर्ममा छ माथि 1 + 2 + 3 + n सम अफ फर्स्ट नेचुरल नम्बर भयो, जसको फर्मुला थियो n + 1/2, जुन हामीले 11मा के गरेका थियौँ डिराइभ नै गरेका थियौँ। n + 1/2 बाई n फ्याक्टोरियल छँदैछ। के गरेर आएको सम अफ द फर्स्ट नेचुरल नम्बर यो हो। अब के गर्छौँ, जहिले पनि एक्सपोनेन्सियल फर्मेटमा फ्याक्टोरियलको फर्मेटमा छ, हामीले प्रुभ गर्नुपर्ने एक्सपोनेन्सियल फर्मेटमै छ भने न्युमेरेटरमा n हटाउने प्रयास गर्छौँ। न्युमेरेटरमा n हटायो भने हामीले एक्सपोनेन्सियलको फर्ममा 1 + 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियलको फर्ममा हुन्छ। न्युमेरेटरमा कन्स्ट्यान्ट ल्याउने प्रयास छ हाम्रो, अरू के न्युमेरेटरमा कन्स्ट्यान्ट ल्याउने प्रयास। यसको लागि n + 1/2 2/n, nलाई n - 1 फ्याक्टोरियल पनि गर्न मिल्छ। n × n - काटिने भयो त, माथि र तल माथि काटिने भयो, त्यही भएर मिलाएको। n + 1/2 n - 1 मात्र बाँकी रह्यो। अझै यसलाई मिलाउने कसरी मिलाउने त भन्दाखेरि काटिने गरी माथिको र तलको, माथि चाहिँ कन्स्ट्यान्टको फर्मेटमा मात्र ल्याउनु पर्ने छ, n हटाउन मिल्ने गरी मिलाउने। यसको लागि n - 1 तल जे छ त्यही माथि राखिदिने n - 1। अब कति n - 1 भइसकेपछि n + 1सँग ब्यालेन्स गर्नको लागि +2 त यहाँ गर्नु पर्यो। -1 + 2 भनेको n + 1 नै हुन्छ आखिरीमा।
अब के गर्ने सेपरेट गर्ने n - 1/2 n - 1 2/2 n - 1 को फ्याक्टोरियल चाहिँ सेपरेट गरियो। सेपरेट गरिसकेपछि यो n - 1 र n - 1 -1 गर्दै n - 2 फ्याक्टोरियल मात्र रहने भयो। n - 1 कट हुने भयो, बाँकी रहेको 1/2 n - 2 फ्याक्टोरियल। यतापट्टि 2 2 कट भयो 1/n - 1 फ्याक्टोरियल। यो न्युमेरेटरमा हामीले n लाई हटाइयो। न्युमेरेटरमा n लाई हटाइयो भने एक्सपोनेन्सियल फङ्सन्स सजिलै फाइन्ड आउट गर्न सक्छौँ किनकि न्युमेरेटरमा n हुँदैन। e को पावर 1 को हुँदाखेरि 1 + 1/2 e को पावर 2 हुँदा e को पावर 3 हुँदाखेरि यसरी हामीले सट के देख्छौँ त हामी एक्सपोनेन्सियल फर्मेट एक्सपान्सन सजिलै देख्छौँ र हामीलाई एक्सपोनेन्सियल फर्मेटमै प्रुभ गर्नुपर्ने छ है। यसरी त्यही भएर अब के गर्नु पर्यो, यहाँ e को पावर 1 को फर्मेटमा प्रुभ गर्नुपर्ने छ। त्यही भएर न्युमेरेटरमा 1 बनायौँ हामीले, त्यति मात्र बुझ्दा पनि हुन्छ। अब tn भनेको कति भयो त 1/2 n - 2 फ्याक्टोरियल 1/n - 1 फ्याक्टोरियल्स। हाम्रो जेनरल टर्म्स यत्रो सिरिजको यो सिरिजको जेनरल टर्म भनेको 1/2 n - 2 र 1/n - 1 फ्याक्टोरियल निक्लियो। अब यो हामीले फाइन्ड आउट गरेको सही छ कि छैन भनेर फाइन्ड आउट गर्नको लागि n को भ्यालु राख्दै गए पनि हुन्छ। n को भ्यालु 1 राख्ने, 2 राख्ने, 3 राख्ने, 4 राख्ने गर्दै गयो भने त्यो अगाडिकै पहिला दिएको क्वेसनमा दिएको सिरिज आउँछ, कुनै समस्या छैन। त्यो सिरिज निकाल्नलाई अझ के गर्नुपर्छ, सम त गर्नु पर्यो। यसले त के दिन्छ, फर्स्ट टर्म 1 राखे फर्स्ट टर्म, 2 राखे सेकेन्ड टर्म, 3 राखे थर्ड टर्म्स, यसै दिन्छ। सम्पूर्ण सिरिज दिनको लागि त यो सम्पूर्ण यो माथि दिएको क्वेसनमा दिएको सिरिज दिनको लागि त सम अफ जेनरल टर्मको समलाई भनेको फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म्स जोड्यो भने त्यही सिरिज त आउने हो। यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो फोर्थ टर्म हो। भनेपछि n को भ्यालु 1 राख्दा यो दिन्छ, n को भ्यालु 2 राखौँ यो दिन्छ, n को भ्यालु 3 राखौँ यो दिन्छ, n को भ्यालु 4 राखौँ यो दिन्छ, यस्तै गरेर दिन्छ। भनेपछि अब हामीले यो फाइन्ड आउट गरेको लागि समेसन लगाइदिने। समेसन n = 1 to ∞ यो जस्ताको तस्तै सार्दिएँ। अब समेसनलाई मैले सेपरेट गरेँ, 1/2 लाई अगाडि लिदिएँ, n = 1 to ∞ 1/n - 2 फ्याक्टोरियल, यतापट्टि नै समेसनलाई बाँडिदिएँ। अब के गर्ने, यति बाँडिसकेपछि अब n को भ्यालु राख्दै जाने है। n को भ्यालु राख्दै गइसकेपछि हामीलाई प्रुभ गर्नुपर्ने कुरा आउँछ। n को भ्यालु 1 राख्दाखेरि 1 - 2 भनेको -1 फ्याक्टोरियल, 1 राख्दाखेरि र 2 राख्दाखेरि 2 - 2 भनेको 0 फ्याक्टोरियल, यस्तै गरी 1/1 फ्याक्टोरियल, 1/2 फ्याक्टोरियल प्लस अब n को भ्यालु 1 राख्दाखेरि 0 फ्याक्टोरियल, n को भ्यालु 2 राख्दाखेरि 2 - 1 फ्याक्टोरियल, 3 राख्दाखेरि 1 फ्याक्टोरियल, 4 राख्दाखेरि 3 फ्याक्टोरियल भयो। यसरी आयो। -1 फ्याक्टोरियल नेगेटिभ नम्बरको फ्याक्टोरियल भनेको इन्फिनिटी हुन्छ जहिले, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, 1/∞ भनेको 0, 1/1 भनेको 1, यसरी आएको। अरू सेम टु सेम सारेको छ। 1/0 फ्याक्टोरियल भनेको 1 हुन्छ, 1/1 भनेको 1, अरू सेम टु सेम सारेको छ। 1/2 यहाँ छँदैछ, 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल भनेको e हो, यति भनेको e हो होइन। र यतापट्टि यो भनेको पनि e हो। हेर यहाँबाट है, e को पावर x मा x को भ्यालु 1 राख्दा आएको छ, बारम्बार भनेर आएको छु। र 1/2 प्लस e भनेको 3e/2 हुन्छ, RHS प्रुभ भयो। 6 नम्बर क्वेसन हेरौँ। हेर्दाखेरि लामो देखिन्छ, ठुलो देखिन्छ, तर गर्नलाई एकदमै इजी छ। हेरौँ है त। 1 + 1/2 फ्याक्टोरियल, 1/4 फ्याक्टोरियल, 1/6 फ्याक्टोरियल छ न्युमेरेटरमा। यो 2 फ्याक्टोरियल, 4 फ्याक्टोरियल, 6 फ्याक्टोरियललाई हेर्ने हो भने यो इभन फर्मेटमा छ भने 1 + 1/3 फ्याक्टोरियल, 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल, यो 3, 5 र 7 लाई मात्र हेर्ने हो भने यो अड फर्मेटमा गइरहेको छ। मैले अगाडि नै भनिरहेको छु, यो इभन फर्मेट चाहिँ e को पावर x मा x = 1 र x = -1 राखेर आउने रिजल्टलाई एडिसन गर्दा आउँछ भने यो चाहिँ सबट्र्याक्ट गर्दा आउने रिजल्टमा आउँछ भन्ने कुरा हामीसँग पहिल्यै थाहा छ। त्यही गर्छौँ। सबभन्दा पहिला लेखौँ, यही कुरालाई म फेरि लेख्छु। e को पावर x = 1 + x/1 फ्याक्टोरियल प्लस x² 2 फ्याक्टोरियल प्लस x³ 3 फ्याक्टोरियल प्लस डट हुँदै जान्छ। यो फर्मुला नै हो। अब हामीलाई यो x को ठाउँमा अहिले 1 1 1 1 1 1 छ, त्यही भएर x को ठाउँमा एकचोटि 1 राखिदिउँ र एकचोटि -1 राखौँ रेस्पेक्टिभली इन 1 1 मा राखिसकेपछि के आउँछ, e को भ्यालु 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल आउँछ एकचोटि भने e को पावर -1 राख्दा 1 - 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल हुन्छ। यसमा ल राखेको भ्यालु, यसमा ल राखिसकेपछि मैले अगाडि नै भनिसकेको छु, एकचोटि यी दुईटालाई प्लस गरौँ र एकचोटि यी दुईटालाई सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गरिसकेपछि
एड गर्दाखेरि यो रिजल्ट आउँछ, सबट्र्याक्ट गर्दाखेरि यो रिजल्ट आउँछ। अनि एलएचएस लिउँ है त। यी दुईटालाई एड गरौँ। ई प्लस ई को पावर -1 गर्दा बित्तिकै यो र यो 2 भइहाल्यो, यो र यो कट भयो, यो 2 × 2/2 फ्याक्टोरियल्स, यो र यो कट हुन्छ 2 × 1/4 फ्याक्टोरियल हुन्छ, यो 2 यो 2 यो 2 दुईटै तीनवटै यी सम्पूर्ण 2हरू कमन आउँदा तल आयो। यति भयो रिजल्ट है। यो न्युमरेटर आइसक्यो। ई प्लस ई इन्भर्स बाई 2 भनेको 1 + 1/2 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल यो हुँदो रहेछ थाहा भयो। त्यस्तै अझै यस्तो गरिदिउँ यसलाई है। यसो गरेर राख्दाखेरि अझ राम्रो होला। ई प्लस ई इन्भर्स हामीलाई आरएचएसमा प्रुभ गर्नुपर्ने ई² + 1 को फर्मेटमा भएको कारणले गर्दाखेरि यही फर्मेटमा आउने गरी गर्नुपर्छ। यस्तो फर्मेटमा नभएको त्यतिमै छोड्थ्यौँ, तर ई² को फर्मेटमा छ, त्यही भएर त्यही फर्मेटमा लानलाई ई प्लस ई इन्भर्सलाई E1/E गर्न मिल्छ। 1/E इले ई इन्भर्सले अथवा ई को पावर -1 ले डिभाइड गरेको भने पनि भयो, अथवा ई इन्भर्सले यसमा तलले 1/E गरियो भने यसलाई मल्टिप्लाई गर्दा E² + 1 यो ई तल गयो 2E भइहाल्यो, बाँकी यता भयो। एलएचएसमा हामीलाई आरएचएसमा हामीलाई E² + 1 ल्याउनु पर्ने थियो, त्यही भएर यस्तै फर्मेटमा राखियो। अब सबट्र्याक्ट गरौँ, योबाट यो सबट्र्याक्ट गरौँ। ई - ई इन्भर्स गर्दा बित्तिकै यो र यो गयो, यो र यो मात्र बाँकी, यो र यो गयो, यो र यो बाँकी, यस्तै अरू पनि बाँकी हुन्छन्। दुईवटा रहन्छन्। 2 × 1/1 + 2 × 1/3 फ्याक्टोरियल + 2 × 1/5 फ्याक्टोरियल हुन्छ। अब के गर्ने त? अब यो 2 कमन यता आयो। 1 + 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियलको फर्मेटमा भयो। यो 1/E भइसकेपछि यसलाई मल्टिप्लाई गर्दा E² + 1 1/E तल आउँदा 2E भइहाल्यो, + 1 + 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल + 1/7 फ्याक्टोरियल। यी अडको कुरा यसरी आयो र इभनको कुरा यसरी आयो। अब एलएचएसमा जाउँ। एलएचएस भनेको 1 + 1/2 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल 1/6 फ्याक्टोरियल छ। यसको ठाउँमा हामीले E² + 1/2C लेख्न मिल्यो। त्यस्तै तल छ 1 + 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल + 1/7 फ्याक्टोरियल। यसको ठाउँमा E² + -1/2C लेख्न मिल्यो, त्यही लेख्छु। E² + 1/2C E² - 1/2C युजिङ 4 and 5। यति गरिसकेपछि 2E कट भयो भनेपछि E² + 1/E² - 1 भयो, प्रुभ भयो। एकदमै इजी। हेर्दा लामो कसरी गर्ने होला भनेर सुरुवात गर्ने बेलामा गाह्रो जस्तो देखिए पनि एक दुईचोटि प्र्याक्टिस गर्दै गइसकेपछि यो एकदमै इजी लाग्छ र सजिलो पनि छ। अब 70 र 72 सालमा एनइबीमा आएको क्वेसन माथि जस्तै छ, सेम टु सेम जस्तै हो। यसलाई पनि सिक्वेन्स र सिरिजको जेनरल टर्म निकाल्ने फर्मुला लगाउनै पर्छ। 1/1 फ्याक्टोरियल 1 + 3/2 फ्याक्टोरियल 1 + 3 + 5/3 फ्याक्टोरियल हुँदै यसरी गएको छ। 2E प्रुभ गर्नुपर्ने छ। एक्सपोनेन्सियलको फर्मुला लगाउने हो भन्ने कुरा पनि थाहा भयो। यसैलाई कहिलेकाहीँ 1/1 फ्याक्टोरियललाई 1 1 + 3 भनेको 4 4 भनेको 2/2 फ्याक्टोरियल्स 1 + 3 + 5 भनेको कति हुन्छ 9 हो, 9 भनेको 3² 3 3 9 र यसरी दिन पनि सक्छ है। र यसलाई म दुईवटा तरिकाले गर्छु, फर्स्ट मेथड र सेकेन्ड मेथड्स। फर्स्ट मेथड भनेको म सिक्वेन्स एन्ड सिरिजको जेनरल टर्मबाट जान्छु र सेकेन्ड मेथड भनेको म यसलाई मात्र लिएर जान्छु। फर्स्ट मेथड भनेको सेकेन्ड मेथडमा यसलाई मात्र लिएर जान्छु डाइरेक्ट है त। हेरौँ। लेट Tn बी द जेनरल टर्म अफ द गिभन सिरिज। यो गिभन सिरिजको हो। फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 1 + 3 भएर गइरहेछ, थर्ड टर्ममा 1 + 3 + 5 भएर गइरहेको छ भने अब फोर्थ टर्ममा 1 + 3 + 5 + 7 भएर गइरहेको छ, अड गइरहेको छ भने यन्थ टर्ममा कति भएर जान्छ त भन्दाखेरि 2n - 1 भएर जान्छ। कसरी त? Tn = A + n - 1 × D को फर्मुला लगाएर गएको हो है। जस्तो कि फर्स्ट टर्ममा A छ, 1 A को ठाउँमा 1 छ, + n - 1 × D। कमन डिफ्रेन्स कति भयो? 1 + 4 4 भनेपछि कमन डिफ्रेन्स कति छ हेरौँ त। फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 3 5 यस्तै हुँदै गइरहेछ। यसको मात्र हेर्ने हो भने यो कतिसम्म पुग्ला भनेर यसलाई हेर्नुपर्छ। 2n - 1 सम्म पुग्ला, किनकि A + n - 1 × 2 A को ठाउँमा 1 n - 1 D भनेको 3 - 1 गर्दा 2 आयो। 2n - 2 + 1 गर्न मिल्यो
ट्वाइस n -2 + 1 भनेको ट्वाइस n - 1 यही राखेँ है। ट्वाइस n - 1 सम्म पुग्छ। जस्तो कि 1 2 3 4 टर्म्स निकाल्नु पर्ने हो भने यहाँ 2 × 2 2 × 4 राख्न मिल्यो। 2 4 जा 8 -1 भनेको 7 7 आयो। 4 टर्मसम्म मात्र निकाल्ने हो भने 5 टर्म्स निकाल्ने हो भने थर्ड टर्म निकाल्ने भने 2 × 3 -1 6 -1 भनेको 5 मिलिरहेछ। ठिक छ। यो भनेको त फर्स्ट टर्ममा 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल हुँदै n फ्याक्टोरियलसम्म पुग्छ। अब यो चाहिँ त समको फर्मेटमा छ। समको फर्मेटमा भइसकेपछि समको फर्मुला लानु पर्यो। Sn = n/2 ट्वाइस a + n - 1 × d n/2 छँदैछ 2 फर्स्ट टर्म 2 × a n - 1 × d कमन डिफरेन्स भने 3 - 1 भनेको 2 2 ट्वाइस n - 2 ठिक छ। यो n र यो n/2 यहीँ छँदैछ है। n/2 2 + ट्वाइस n - 2/n फ्याक्टोरियल्स यो 2 2 कट भयो 2 यो 2 र यो 2 पनि कट नमिल्छ। यहाँ लेखिएको छ अहिले n स्क्वायर ट्वाइस n लाई n - 1 फ्याक्टोरियललाई n - 1 फ्याक्टोरियल गर्न मिल्छ किनकि n र n एउटा काटौँला भनेर एउटा n कट भयो 2 2 पनि कट भयो n/n - 1 फ्याक्टोरियल्स। जहिले पनि मैले भन्ने गरेको छु एक्सपोनेन्शियलमा न्युमरेटरमा कन्स्ट्यान्ट ल्याउने प्रयास हुन्छ, n लाई हटाउने प्रयास हुन्छ, 1 ल्याउने प्रयास हुन्छ। विशेष गरी n - 1 डिनोमिनेटरमा जे छ त्यही माथि गरे मिलाउनलाई +1 गर्ने +1 - 1 गयो n मात्र बाँकी सेपरेट गरेँ n - 1/n - 1 फ्याक्टोरियल 1/n - 1 को फ्याक्टोरियल्स। यो र यो कट हुन्छ n - 2 फ्याक्टोरियल। यसलाई एक्सपान्ड गर्दाखेरि फ्याक्टोरियल फङ्सनको डेफिनेसन लगाएर 1/n - 2 फ्याक्टोरियल + 1/n - 1 फ्याक्टोरियल मात्र बाँकी। अब के गर्न मिल्छ tn = 1/n - 2 फ्याक्टोरियल लेख्न मिल्यो 1/n - 1 फ्याक्टोरियल जेनरल टर्म हो त्यही भएर लेखेँ। मैले निकालेको यत्र फाइन्ड आउट गरेको जेनरल टर्मको फर्मुला लेखेँ। अब समको फर्मेटमा लानुपर्ने छ। हामीलाई गिभन सिरिज जस्तो छ त्यस्तै बनाउनलाई गिभन सिरिज यो हो। यो भने कसरी आउँछ यही सम यही जेनरल टर्मको सम निकाल्यो भने n = 1 to ∞ tn गऱ्यो भने हुन्छ। अब समेसनलाई मैले सेपरेट गर्छु n = 1 to ∞ 1/n - 2 1/n - 1 को फ्याक्टोरियल। समेसनलाई नै सेपरेट गरिदिएँ है। अरू केही गरेको छैन। समेसनले मल्टिप्लाई गरेको भन्दा बुझे हुन्छ। अब n को भ्यालु मैले 1 देखि राख्दै जान्छु यता पनि 1 - 2 - 1 फ्याक्टोरियल्स 2 - 2 0 फ्याक्टोरियल 3 - 2 1 फ्याक्टोरियल अनि 4 - 2 2 फ्याक्टोरियल यसरी भयो भने यतापट्टि 1 - 1 0 फ्याक्टोरियल 1 - 2 1 2 - 1 1 फ्याक्टोरियल्स 3 - 1 2 फ्याक्टोरियल यसरी गयो। नेगेटिभ नम्बरको फ्याक्टोरियल भनेको जहिले पनि इन्फिनिटी हुन्छ। 0 को फ्याक्टोरियल भनेको 1 हुन्छ 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल प्लस 1/0 फ्याक्टोरियल भनेको 1/1 नै हुन्छ। यसरी भयो। यो 1/∞ भनेको कति हो 0 हो। यो बाँकी रह्यो यो 1 1/1 फ्याक्टोरियल्स। यति भनेको के हो त e हो। यो भनेको पनि e नै हो हैन। e + e भनेको ट्वाइस e प्रुभ गर्नुपर्ने थियो RCS सकियो है त। e को पावर x भनेको के लगाएको हामीले e को पावर x = 1 + x/1 फ्याक्टोरियल प्लस x² / 2 फ्याक्टोरियल प्लस डट यसरी गइरहेको हुन्छ। गर्दाखेरि LHSलाई लिउँ। LHS यति नै छ। यसलाई 1 + 4/2 फ्याक्टोरियल 9/3 फ्याक्टोरियल 16/4 फ्याक्टोरियल हुन्छ। जोड्दाखेरि यो है। यसलाई 1² / 1 फ्याक्टोरियल यसलाई 2² / 2 फ्याक्टोरियल यसलाई 3² / 3 फ्याक्टोरियल यसलाई 4² / 4 फ्याक्टोरियल लेख्न सकिन्छ। र tn भनेको के भयो n² / n फ्याक्टोरियल्स जहाँ फर्स्ट टर्ममा 1² / 1 फ्याक्टोरियल 2 सेकेन्ड टर्ममा 2² / 2 फ्याक्टोरियल हुँदै n टर्ममा n² / n फ्याक्टोरियल हुन्छ। झन् सजिलो भयो जेनरल टर्म भयो। अब यसलाई n × n लेख्न मिल्यो। n लाई n n - 1 फ्याक्टोरियल n कट भयो n/n - 1 फ्याक्टोरियल्स। अब के गरिन्छ अगाडि भने जस्तै गरी न्युमरेटरमा 1 मात्र ल्याउने प्रयास गर्ने अथवा न्युमरेटरबाट n हटाउने प्रयास गर्दाखेरि बेस्ट हुन्छ। n हटाउनलाई डिनोमिनेटरमा जे छ त्यही माथि लगेर राखिदिने n - 1। अब यसलाई ब्यालेन्स गर्नलाई +1 गरिदिने यो र यो कट भयो आखिरमा n नै भयो। अब के गर्ने सेपरेट गर्ने n - 1/n
-1 फ्याक्टोरियल 1/n - 1 फ्याक्टोरियल। यो n यहाँबाट हटाउनु पर्ने भएको कारणले गर्दाखेरि यसलाई n - 1 इन्टु n - 2 फ्याक्टोरियल गर्न मिल्यो। फ्याक्टोरियलको डेफिनेसन लगाएर 1 घटाउँदाखेरि n - 1 कट हुँदा बित्तिकै n - 2 फ्याक्टोरियल बाँकी यतापट्टिको सेम टु सेम नै हुन्छ। जेनरल टर्म यहाँबाट निकालियो tn = 1/n - 2 फ्याक्टोरियल प्लस 1 कति निकालियो 1/n - 1 को फ्याक्टोरियल निकालियो है त। यहाँसम्म ठिकै थियो। यहाँसम्म यो चाहिँ हामीले फर्स्ट मेथडबाट पनि निकालिसकेका छौँ। हेरौँ है त फर्स्ट मेथडबाट यो आएको छ कि छैन हेरौँ। फर्स्ट मेथडबाट पनि यही नै आएको छ tn = 1/n - 2 फ्याक्टोरियल बाई 1/n - 1 फ्याक्टोरियल। अब चाहिँ फर्स्ट मेथड जस्तै भयो, जसरी गर्दा पनि आखिरीमा आउने एउटै रहेछ। n - 2 फ्याक्टोरियल बाई 1/n - 1 फ्याक्टोरियल नै भयो। अब मैले एलएचएसलाई लिएँ। एलएचएस भन्नु अर्थ के हो त भन्दा यही समेसन हो। जेनरल टर्मको समेसन गर्दा बित्तिकै दिन्छ। यहाँ 1 राख्दा बित्तिकै यो टर्म दिन्छ, 2 राख्दा बित्तिकै यो टर्म दिन्छ, 3 राख्दा बित्तिकै यो टर्म दिन्छ, 4 राख्दा बित्तिकै यो टर्म दिन्छ। त्यही गरेँ। अब यसलाई मैले राखिदिएँ n = 1 to infinity tn को भ्यालु यहाँ ल्याएर राखिदिएँ र समेसनलाई दुईतर्फ बाँडेँ है। समेसनलाई दुईतर्फ बाँडिसकेपछि n को ठाउँमा 1 2 3 राख्दै गएँ। यतापट्टि नि n को ठाउँमा 1 2 3 राख्दै गएँ। राख्दै जाँदाखेरि यति भ्यालु आयो। यो -1 को फ्याक्टोरियल भनेको जहिले पनि इन्फिनिटी हुन्छ र 0 को फ्याक्टोरियल 1 हुन्छ। त्यो कुरा लेखेँ। अरू जस्ताको तस्तै छ। यो 1/1 फ्याक्टोरियल भनेको 0 भयो, लेख्न परेन। यो भनेको 1 र यो जस्ताको तस्तै 1 यसरी आयो। यति भागलाई e लेख्न मिल्यो र यति भागलाई e लेख्न मिल्यो। e भनेको ट्वाइस। यो माथि नै फर्स्ट मेथडमै गरिरहेको कारणले गर्दाखेरि मैले धेरै एक्सप्लेन गरिनँ। जस्ट n को भ्यालु 1 2 3 4 राख्दै गर्दा यो आएको भन्ने कुरा बुझ्न सकिन्छ। आफै ट्राई गर्दा पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले धेरै एक्सप्लेन गरिनँ है त।